तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियोमा म तपाईहरुलाई यस्तै टाइपको भिडियो बनाउने सम्पूर्ण तरिका सिकाउन गइरहेको छु। साथीहरु, आजभोलि टिकटकमा यस्तो टाइपको भिडियो निकै नै भाइरल भइरहेको छ र तपाईहरु पनि यस्तो टाइपको भिडियो बनाएर अपलोड गर्न सक्नुहुन्छ। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनुहोला र यस्तो टाइपको भिडियो कसरी बनाउन सकिन्छ भनेर म तपाईहरुलाई मोबाइल स्क्रिनबाट सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। साथीहरु, तपाईहरुले यस्तै टाइपको भिडियो बनाउनको लागि तपाईहरुले भिडियोको डिस्क्रिप्सनमा टेम्पलेट लिंक भन्ने देख्न सक्नुहुन्छ। तपाईहरुले त्यसमा एकपटक क्लिक गर्नुहोला साथीहरु। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ एउटा भिडियोको अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि तलपट्टि तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले युज टेम्पलेट इन क्यापकटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले एकपटक यसमा क्लिक गर्नुहोला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले टिकटकको जस्तो एउटा भिडियो प्ले भएको देख्न सक्नुहुन्छ र तपाईहरुले अब यस्तै खालको भिडियो बनाउन सक्नुहुन्छ। तपाईहरुले आफ्नो फोटो अथवा आफुलाई मन परेको कुनै पनि व्यक्तिको फोटो प्रयोग गरेर तपाईहरुले यस्तै टाइपको भिडियो बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले युज टेम्पलेटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको ग्यालरीको सम्पूर्ण भिडियो र फोटोहरु ओपन हुन्छ र अब तपाईहरुले कुन फोटोबाट त्यस्तो टाइपको भिडियो गराउन चाहनुभएको छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यहाँनिर फोटोजको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो फोटोजको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको सम्पूर्ण फोटो ओपन हुन्छ र अब तपाईहरुले कुन फोटोबाट बनाउन चाहनुभएको छ त्यसमा सिलेक्ट गर्नुहोला। फोटोमा सिलेक्ट गरिसकेपछि तपाईहरुले तलपट्टि यहाँ नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले एकपटक यो नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईहरुको भिडियो अटोमेटिक यसले बनाएर दिन्छ साथीहरु र तपाईहरुको भिडियो तयार भएको हुन्छ र अब तपाईहरुले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ साथीहरु। एक्सपोर्ट गर्नको लागि तपाईहरुले राइट साइडको माथिपट्टि तपाईहरुले एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले दुईवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले फर्स्टमा चाहिँ तपाईहरुले एक्सपोर्ट विदाउट वाटरमार्कको अप्सन, त्यसपछि तपाईहरुले एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको यो एक्सपोर्टिङ भएको देख्न सक्नुहुन्छ र केही टाइमपछि तपाईहरुको भिडियो एक्सपोर्टिङ भइसक्छ र तपाईहरुलाई अटोमेटिक यसले टिकटकमा लिएर जान्छ साथीहरु। तपाईहरुको टिकटकमा पोस्ट गर्ने अप्सन आउँछ र तपाईहरुले त्यहाँबाट टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ टिकटक ओपन भइरहेको छ र अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले टिकटक ओपन भएको छ र तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले माथिपट्टि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ क्यापकट देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले अब टाइटल राख्न सक्नुहुन्छ, अब भिडियोको टाइटल राख्न सक्नुहुन्छ र तपाईहरुले यता सिलेक्ट कभरमा चाहिँ तपाईहरुले कभर फोटो राख्न सक्नुहुन्छ अगाडि देखाउनको लागि। त्यसपछि सम्पूर्ण कुराहरु गरिसकेपछि तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ पोस्टको अप्सन देख्न सक्नुहुन्छ। पोस्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुको भिडियो सजिलैसँग टिकटकमा पोस्ट हुन्छ साथीहरु र तपाईहरुले सम्पूर्ण कुराहरु अवश्य पनि बुझिसक्नु भयो साथीहरु। तपाईहरुले अहिले टिकटकमा भाइरल भइरहेको टिकटक भिडियो कसरी बनाउन सकिन्छ भन्ने कुरा र तपाईहरुलाई भिडियो कस्तो लाग्यो। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिताउन चाहन्छु। हस्त, धन्यवाद।